श्रद्धालु भक्त प्रेमी र हाम्रो आशा भाषी जनताहरू यहाँनिर यासो सेगुम्बा रानीगाउँ नितिन पाटाले सुहाएको एउटा पवित्र स्थल हामी यहाँ कुम्बा भाषामा यसको वर्णन धेरै आउँछ यसको मुन धेरै आउँछ या सब कुम्मायक विषयक भनेर हामीले पुकार गर्छौँ यो युमासम्म प्रकृति भएको थलो हामी ठिकौँ एक पुसा त युमासम्म थेवासम्म हिमसम्म हामी मान्ने हौ मानिराखेका छौँ जुनले दाई देवबाट मानेको छ भोग गर्नेले भोग गरेर मानेको छ विभिन्न टिमबाट हामीले विभिन्न कोणबाट युमाको प्रार्थना अनुष्ठान हामी मानव एकता र विश्व शान्ति होस् देश मुलुक राष्ट्र संसारमा हामी यो पृथ्वीमा विभिन्न जाति विभिन्न वर्गका मान्छेहरू हामी बसेका छौँ यिनीहरूमा पनि सुख शान्ति होस् भनेर हामीले प्रार्थना गरेका छौँ यो शक्ति मान्नको निमित्त एकाले मैले भाका गरेको थिएँ त्यो आजले गर्दाखेरि यो ठाउँमा यो तिन पाटोबाट जुन चाहिँ बाटो हिँड्ने बाटो बनाइएको छ यसले एउटा सान्दर गरेका छ यो फुलबारीहरू छन् यहाँनिर हामीले घुँडासहरू फुलिराखेका छन् यसले सुन्दरता भैमा छाइराखेका छन् र हामी आज सात दिन पुरा गरेर सेवा समाप्त गरेका छौँ तपाईँहरूको लागि हो र तपाईँहरूको लागि हाम्रो देश मुलुक राष्ट्रमा महामारी नहोस् तपाईँहरूले बुझेका छौँ नि जस्तै जाने उनीहरूले त भन्दै आएको नि एउटा रोग आयो रोगले धेरै मान्छे उठाएर लग्यो पृथ्वीबाट र अहिले विदेश हिँड्नु कारण के भने धेरै मान्छे सके त्यसले गर्दाखेरि काम गर्ने मान्छेहरू नेपालबाट तानेको तानेकै छ यसले गर्दाखेरि अब पनि त्यस्तो अब नआओस् त्यो महामारी नआओस् त्यस्तो खालको एउटा हाम्रो वालामा मनधुमले के भन्छ कुम्द्री कुमे पनि बाँधे रम्भी गाउँमा मेराने ल मैले अघि मैले सम्झेँ यो गाउँ राने गाउँ या सहर सेग्रुबाले मैले के सम्झेँ भन्दाखेरि यहाँ झैझगडा नहोस् यहाँ रोगया नहोस् दुःख नहोस् यहाँको जनताहरू पनि सुख सुविधासँग बाँच्नु पाओस् भन्ने मागसँग युवासँग मैले प्रार्थना गरेको छु र हामीले पाएका छौँ र हामीले त्यो शक्ति पाएका छौँ त्यो ऊर्जा हामीलाई मिलेको छ र तपाईँ यहाँ सब कुम्मायक गाउँपालिका अध्यक्षज्यूले हाम्रो वार्ड अध्यक्षज्यूहरूले यहाँ हामीलाई ठुलो सहयोग गर्नुभएको छ यसप्रति उहाँप्रति तपाईँहरूप्रति आभार व्यक्त गर्नु म चाहन्छु र तपाईँहरूसँग म आशीर्वाद पनि दिनु म चाहन्छु म त आशीर्वाद दिनु आएको मान्छे हो मैले आशीर्वाद दिएको मान्छेले सुन्नु भएको छ हरेक पदमा जितिराखेका छन् कोही राष्ट्रपति भइराखेका छन् मैले आशीर्वाद दिएको मान्छेहरू सबै ठुलो उपदामा छ मुलुकमा त्यसले गर्दाखेरि हामीले आशीर्वाद पनि हामी बाँच्नु पर्दो रहेछ यो चुनावको समयमा म बसेको थलामा नेताको बजार लाग्छ र सबैलाई आशीर्वाद अलिअलि लगेका छन् जितिराखेका छन् गरिराखेका छन् र त्यसले गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि हाम्रो पछाडि मान्छे साह्रै धेरै छ मेरो पछाडि धेरै मान्छे साह्रै धेरै छ ठाउँलाई अर्दैन मलाई यही आपत्ति छ अहिले ठाउँ हेर्नु थालेको छु अहिले अब ठाउँ मात्रै नभएर पानीले पुग्दैन समस्या छ अनि हामीले यासकमा हामी यत्रो योग्य सेवा लगायौँ सहयोग सबैको निमित्त सबै जातिको लागि अब युवासम्म भने पनि हामी नै हो थेपासम्म भने पनि हामी हो हिमसम्म भने पनि हामी नै हो त्यो सबै कुरा हामी हो सेवक पार्वती भने पनि हामी नै हो यी सबै परिवारको निमित्त सुख शान्तिको लागि हामीले शक्ति मागिरहेका छौँ त्यो शक्ति प्रदान भएको छ तपाईँलाई लाग्ने नै छ म यो गर्छु र
हामी थिबुङे फुङसा थिबुङे फुङको गाउँ हो ठाउँ हो यो थिबुङे फुङसा शहरमा पनि हामीले शक्ति मागेका छौँ सबै हामी विश्व शान्ति मागेर एकता होस् र हामीले यो त मुटुमुटु गाडेका छौँ यो विश्व मानव शान्तिको निमित्त यो हामीले चोगुङ गाडेका छौँ यो शिर हो तपाईँ हाम्रो शिर हो यहाँ हाम्रो गाउँपालिका हाम्रो सरकारले स्थानीय सरकारले अवश्य देखरेख गर्नुहुनेछ भन्ने मलाई विश्वास रहेको छ यो हाम्रो शक्तिको रूपमा हामीले उभाएका छौँ यो त्रिशुल सबै प्रत्येक घरबाट तपाईँले त्रिशुल लाएर लगेर चढाउनु है भनेको थियो भक्तजनले सबै त्रिशुल लिएर चढाउनु अहिले भिड त भिड छ र मेरो अनुमानमा 50,000 त्रिशुल चढाइयो होला यो भनेको तपाईँ हाम्रो नाम इज्जत हो हाम्रो शिर हो यासक हाम्रो शिर हो तपाईँको शिर हो हामी अब सबै सहयोग आएर हामी सेवा गरेका छौँ अब म मात्रै आउँदिनँ यहाँ अब तपाईँले एउटा हेलिकप्टर बस्ने बन्दोबस्ती गर्नुहोस् है तपाईँले अनि एउटा कुरा चाहिँ म अनुरोधले के गर्छु भने यसलाई चाहिँ तार जारी गरिहालिदिनुहोस् अनि तिन पाटाको तिनै बाटोमा धोका राखिदिनुहोस् चेन गेट लगाइदिनुहोस् अनि यसलाई सुरक्षित राख्नुहोस् सुयो सफा राख्नुहोस् अब तपाईँले पनि पानी परेन भने पानी माग्ने काम यही गर्नु पानी आउँदैन नि कहिले पानी पर्ने पानी पराउने पानी माग्ने यहीँ माग्नुहोस् कोही कोही ठाउँ महामारीहरू आयो भने तपाईँहरू नुहाइधुवाइ गरेर सफा गरेर तपाईँ यहाँ आएर धुप पोल्नुहोस् यो महामारी अटोमेटिकली हटेर जान्छ महामारी उहिले पनि आएको हाम्रो बजुवाले बाजेहरूले भन्थ्यो यमदुकमान भन्थ्यो क्या हाम्रो भाषामा यमदुक मरे घाउरी कालो मन निक्लेर मरे मागेर आएको थियो ऊ हाम्रो पूर्व माई ठक्कु रानीलाई बल मागेर त्यसलाई निवारण गरेका छ त्यसरी देवी देवताहरूमा यसरी युवा प्रकट भएको ठाउँहरूमा धेरै ठाउँ छ हामी मेन्छ्याङमा पनि युवा प्रकट भएको यो ठाउँ ठाउँ छ त्यसले गर्दाखेरि त्यस ठाउँहरू पनि हामीले अवलम्बन गर्नुपर्छ हेर्नुपर्छ र हाम्रो देवस्थानले पवित्र राख्नुपर्छ तपाईँले यही भन्नु म चाहन्छु अब यसलाई तपाईँलाई कहाँ जालिहाल्नुहोस् लगभग लगभग मेरो विचारमा 10-15 लाख त लाग्ला हो अनि यो बाजाले राख्नुभयो भने म चाहिँ पस्दैन यहाँ सुरु सफा रहन्छ अनि तिन ढोका बनाउनुहोस् तिनतिर आउने इन आउट राख्नुहोस् अनि रिङ रोड बनाइदिनुहोस् भक्तजन आउँदा चाहिँ सूर्य परिक्रमा गरेर पसेर पूजा गर्छन् यो ठुलो हाम्रो शक्तिपीठ हो यो पूर्वमा मान्छेले चिनेको छैन यो हाम्रो शक्तिपीठ भएको हुनाले हामीले यो शक्तिलाई संरक्षण गर्नुपर्छ राज्य सरकारले पनि संरक्षण गर्नुपर्छ यहाँ म मात्रै आउँदिनँ नि भोलि यो राष्ट्रपति आउनुसक्छ प्रधानमन्त्री आउनुसक्छ देश चलाउनेहरू आउनुसक्छ त्यसले गर्दाखेरि यो व्यवस्थाहरू तपाईँहरूले राम्रो गर्नुहोला र अहिले घन्टी कतिवटा चढाइयो त्रिशुल कति चढाइयो हाम्रो शिर हो हाम्रो चुलुङ गुठ्यो सबैभन्दा पनि हाम्रो कुम्मायक गाउँपालिका अध्यक्षज्यूको शिर झन् ठुलो उठ्यो भन्ने मैले थाहा छु है अनि म यही खुसी लागेको छ म अलिक आज हतार भएको हुनाले म चाँडै फर्किनु पर्ने अवस्था रहेको हुनाले अब म तपाईँहरूसँग अब सुख शान्ति होस् तपाईँहरूमा आनन्द छाओस् झगडा नहोस् आनन्दसँग देश राष्ट्रको तपाईँले विकास हुनुहोस् र तपाईँले अब अहिले त युग जमानाले गर्दाखेरि अलिक विकास भएको नै भन्नुपर्छ तपाईँले पानीको व्यवस्था गर्नुभयो यो साह्रै राम्रो लिफिङबाट सञ्चालन गर्दा पानी यत्रो भक्तजनले खुवाउनुभयो अब फेरि हामी भेला हुन्छौँ होला त्यति बेला हामी सर सल्लाह गरेर तर मान्छे साह्रै धेरै आउँछ त्यसले गर्दा ठाउँ चाहिन्छ कि हामीले 1-1.5 करोड मान्छे अर्कै ठाउँ व्यवस्थापन गर्नुपर्छ र मात्रै हाम्रो कामहरू पुरा हुन्छ अब अहिले हामीले 2-4 लाखको जम्मा भयो यहाँनिर यसले गर्दाखेरि मान्छे हुनाले नपक्ने हुनाले मात्र नहरू पक्रिने थियो यो जङ्गलैको ऋषि मुनिहरू जस्तो उहिले ऋषि मुनिहरू मात्रै जङ्गलमा बस्थ्यौँ ऋषि मुनि जस्तो बसेका छ हाम्रो मान्छेहरू जङ्गलैभरि बसेका छन् आनन्दसँगले एकछिन त आनन्द त भयो उनीहरूलाई र हाम्रो कुम्माया युवा मानले सिधी दियो उनीहरूले सोचेको कुरा सपनाहरू पहिचानहरू दियो मैले पनि अघि सपनामा पहिचान पाएको छु मलाई खुसी लागेको छ र पहिचान तपाईँले पाउनु भएको छ र तपाईँले पहिचानलाई सही ख्याल गर्नु यसलाई सुरु सफा राख्नुहोस् आज पूजा गर्नुहोस् बेला बेला तपाईँहरूले आफ्नै तरिकाले
अपने मंदिर बारा तो पहले कितने आनंद सा कितने मानंद सा तो सबे तो कौन होना चाहे यानी रा या देवी बसे को था यो देवी माता बसे को था ना कहले दारा दारा रो रोप सस्तो प्रोजिन सा कहले देरे मचे कराए कुस्तो सुनिन सा या हल्ला रो सके कहले सुन सुनिन सा इस कारण ले हमरो दारा खोला रो इस तो खोला रो था जब देवी उठेर गयो भागे वाले दाना बना सा नवती माजा सा का भाग सा इस तरह ने हमने देखा सा तेरे को दाखिले हमरो मन लाई इन्हें फ्रॉस तरह अरुठन नभागोस मन पपाले समझने को पड़े मन पपाले से ये करा लो रोल दे अब हमें ना सेवा करना अब अभी हमें पानी पड़े ना ले पानी कोई का मांग करने पानी पड़ा सोने तो पहले पहला हम होने यहाँ पानी पड़ सो यहाँ महामारी आयो बने यो महामारी शांति हो सके बने धूप कम हो बने तो महामारी शांति हो चाहो गुरु इस तो चाहो इसको आप थोड़ी गई न चाहो यो बने को अब यह सब केनी महारानी बने रहो ज्वाला नहीं बच शरीर में चढ़े बने मैं यह सब केनी हूँ महारानी हूँ हाँ मैं नावो हंगा हूँ बने रहो बोकने के गरीब चाहो रह यो सक्ति यहाँ पनि छ त्यसले गर्दाखेरि यो सक्तिले हामीले संरक्षण गर्नुपर्छ यही कुरा तपाईँहरूसँग भन्न चाहन्छु र अब पाँच त जिल्लाभरिका सेवा र मात्र नभएर हामी विदेशमा बस्ने सबै भक्तजनको सेवा र नेपालमा बस्ने सबै भक्तजनको सेवा हामी सबै जातिको सेवा आज हामी सम्पन्न भयो र हामीले शक्ति पाएका छौँ हामीले लक्ष्य प्राप्त भएको छ यो कुरा तपाईँलाई सम्झिनु र यो भन्दै म तपाईँहरूसँग बिदा दिन चाहन्छु आशीर्वादहरू धन्यवाद नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।